तपाईलाई स्वागत छ। आजको यस भिडियोमा म तपाईहरुलाई बताउन चाहन्छु verbosity को बारेमा। हाम्रो टकब्याक सेटिङमा रहेको verbosity, यसको वास्तवमा काम के हो र यसमा के सेटिङहरु पाइन्छ। यसमा मानौ डबल ट्याप टु एक्टिभेट वाला जुन छ, हामीले त्यो बोल्न आवश्यक छ कि छैन, यो हामीले यो verbosity भनेको हाम्रो गाइडर जस्तै हो है। हाम्रो इच्छा छ भने हामी राख्न पनि सक्छौं नि। यसले लो पनि गर्न सक्छौं। लो गर्नुको मतलब पुरै अफ गर्नु हो। ओके, अब क्रममा म बताउन चाहन्छु। मोबाइल स्क्रिनमा लगेर म टकब्याक मेन्यु खोल्छु। यहाँबाट एल प्रेस गर। Talkback menu. Navigation. Read from it. Copy left. Spell. Repeat left. Spoken. Audio. Vibrate. Screens. Hide. Voice command. Talkback settings. 13 of 14. म यहीँबाट टकब्याक सेटिङमा जान्छु। तपाईको चोइस छ भने तपाई सेटिङ, एडिसनल सेटिङ, एक्सेसिबिलिटी टकब्याक हुँदै टकब्याक सेटिङमा पनि जान सक्नुहुन्छ। यहाँबाट म टकब्याक सेटिङमा जान्छु। Talkback settings. Talkback. New features and talk. Audio. Text to speech set. Verbosity. 4 of 16. verbosity मा जान्छु। Verbosity. Verbosity. Choose a preset. Custom. 1 of 15. And list 15 items. चुज अ प्रिसेट कस्टम छ। कस्टमको मतलब भन्दाखेरि तपाईले चाहनु भएको कुरा अफ गर्न सक्नुहुन्छ र तपाईले चाहनु भएको कुरालाई अन गर्न सक्नुहुन्छ। तर यहाँ ट्याप गरौँ। Choose a preset. Tick. Custom. 2 of 3. High. 1 of 3. हाई को मतलब तपाईले सबै तपाईको गाइड गर्ने फुल अन हुन्छ। पुरै तपाईले अन अफ यसमा गर्न सक्नुहुन्न। पुरै अन हुन्छ। Tick. Custom. Low. 3 of 3. व त्यसपछि लास्टमा छ लो, यानी कि तपाई एडभान्स युजर हुनुहुन्छ भने तपाई लो राखे पनि फरक पर्दैन। लो भनेको पुरै अफ हुन्छ, फुल तपाईको गाइडर अफ हुन्छ एउटा बाहेक। जस्तै अनलेभल बटनलाई लेभल बनाउने वाला बाहेक सबै अफ हुन्छ तपाईको। त्यसैले म कस्टमै गर्छु। अब Verbosity. Speak usage hints after describing content. Suggest how to use. Off. Switch. 3 of 15. On. speak Speak usage hints after describing verbosity details. 2 of 15. स्पीक युसेज हिन्ट भनेपछि डबल ट्याप टु एक्टिभेट भन्छ। सुन्नु होला एकछिन। Speak usage hints after describing content. Suggest how to use. On. Switch. 3 of 15. Double tap to activate. डबल ट्याप टु एक्टिभेट भन्नु, यसलाई म अफ गर्छु। Off. Speak usage hints after describing content. Suggest how to use. Off. Switch. 3 of 15. यहाँ डबल ट्याप टु एक्टिभेट भनेन हो। तपाई बुझिसक्नुभयो। यो जुन डबल ट्याप टु एक्टिभेट, डबल ट्याप एन्ड होल्ड टु लङ प्रेस बताउँछ, यो स्पीक युसेज हिन्टले बताउने हो। स्पीक लिस्ट एन्ड ग्रिड इन्फो, यो म त भन्छु आवश्यक छ। जस्ता कि अब एप्लिकेसन कतिवटा छ त यसले के हुन्छ भन्दाखेरि मानौ मसँग 100 वटा गीत छ र म 25 नम्बरमा छु भने यसले के भन्छ 25 of 100, यो बताउने काम गर्छ यसले। कतिमा छु र लास्ट यसको कतिवटासम्म छ। त्यसपछि तपाईले चाहनुभए अनुसार अन अफ गर्न सक्नुहुन्छ। Always speak number of list items. Speak count for all scrolling methods. Off. Switch. 5 of 15. यसको कुनै काम छैन। Speak element type for focused items. On. Switch. 6 of 15. अब यसलाई पनि यो एलिमेन्ट टाइप हो, यसलाई पनि अन राख्नु होला किनभने यो अफ गर्नुभयो भने अनलेभल बटनले गर्दा तपाईले गाह्रो हुन सक्छ। Speak window names. Speak system input windows such as when you switch to the status bar, notifications or another keyboard. On. Switch. 7 of 15. अब यो यसले विन्डोज अनि किबोर्डहरु जस्तै सो इन इंग्लिश क्युआरडी किबोर्ड भन्छ हो। यो अफ गर्नुभयो भने तपाईको त्यो भन्दैन, त्यसकारण यो अन राख्नु होला है। Speak notifications when screen is off. Off. Switch. 8 of 15. अब स्पीक नोटिफिकेसन व्हेन स्क्रिन इज अफ, यदि तपाई यसले अन गर्नुहुन्छ भने तपाईको स्क्रिन अफ भए पनि तपाईको मोबाइलमा कुनै नोटिफिकेसन आउँछ भने तपाईको उसले टकब्याकले पढेर सुनाउँछ। यो तपाईमा भर पर्छ अन राख्ने हो कि अफ राख्ने हो। Use pitch changes. Speak deleted letters in a higher pitch voice. On. Switch. 9 of 15. अब यसको पनि खास काम छैन। Speak letters with examples. When you select keyboard keys or navigate by character, you will hear an example along with each letter, like H, hotel. On. Switch. 10 of 15. अब यो अन राख्दाखेरि एकछिन सुन्नु पहिला। Speak letters with examples. When you select keyboard keys or navigate by character, you will hear an example along with each letter, like H, hotel. On. Switch. 10 of 15. अब स्पीक लेटर एक्जाम्पल भनेको जस्तै तपाईहरुले किबोर्डमा टाइप गर्नु हुँदाखेरि एचमा हात राख्नुहुन्छ भने होटल भन्छ। वा क्यारेक्टरमा पनि मतलब जेबाट कुनै क्यारेक्टर आयो भने जुलियट पढ्छ, तपाईलाई बुझ्न सहज हुन्छ, त्यसकारण यो भन्छ। त म त सुझाव दिन्छु यसले अन राख्नुस्।
Keyboard echo. On-screen keyboard. Characters and words. 11 of 15. यो यसको पनि खासै काम छैन। Keyboard echo. Physical keyboard. Characters and words. 12 of 15. अब यसमा पनि Capital letters. Say capital. 13 of 15. क्यापिटल लेटरमा से क्यापिटल नै राख्नु होला। Capital letters. Pick. Say capital. Change pitch. 3 of 4. Play sound. 4 of 4. Cancel button out of list. अब Verbosity. यो क्यापिटल लेटरमा चाहिँ से क्यापिटल नै राख्नु होला। म सजेस्ट गर्छु। Speak element IDs for unlabeled buttons. On. Switch. 14 of 15. अब यहाँको सबभन्दा महत्त्वपूर्ण कुरा स्पिक एलिमेन्ट टाइप फर अनलेबल्ड बटन। यसले त तपाईहरुले अफ गर्दै नगर्नु होला, नत्र भए तपाईले टकब्याक चलाउनमा धेरै गाह्रो हुन्छ। धेरै ठाउँमा अनलेबल्ड बटन बताउँछ। ओके, मलाई विश्वास पनि छ कि तपाईले यस भिडियोमा बताइएको verbosity को बारेमा बुझिसक्नु भएको छ। थ्यांक यू फर वाचिङ दिस भिडियो। ओके, फेरि अर्को भिडियोमा म भेट्छु। ओके।